Hey guys, good afternoon. Welcome to my new vlog. आज चाहिँ फाइनली हामी चाहिँ FIFA वर्ल्ड कप 2026 को चाहिँ फाइनल हेर्न जाँदैछौँ र आज फाइनलमा चाहिँ कस्तो छ भनेपछि कति घरमा हेर्ने ल्यापटपमा भनेर बाहिर कतै प्रोजेक्टरमा हैन भाइ ठुलो स्क्रिनमा हेर्ने भनेर चाहिँ अलि बाहिर जाँदैछौँ र त्यो ठाउँको नाम चाहिँ के हो भाइ भन्दिन हजुर पनि इन्ट्रो दिनु सिल्भर साइड रेस्टुरेन्ट यो समाउनु हैन भाइ ल दाइको पनि आफ्नो इन्ट्रो दिनु धेरै पछि ओके आज वर्ल्ड कप हेर्न जाँदैछौँ हामी चट्ट यहाँबाट यता अगाडिको सिन पनि देखाऊ यहाँ टाउनबाट हामी अगाडि लाग्दैछौँ आज वर्ल्ड कप हेर्ने सँगै दाजुभाइ बसेर भनेर यो केमन आइल्यान्डको जर्ज टाउनको सिल्भर साइड भन्ने रेस्टुरेन्टमा जाँदैछौँ अब हामी बाटोमा छौँ 5 मिनटमा पुगिन्छ अब हिँड्दैछौँ भिड एकदमै हुन्छ टेबल पाउन पनि गाह्रो छ टेबल रिजर्भ गरेर राखिसकेको छ अब गएर हेर्नुपर्छ कस्तो छ क्राउड ठाउँ चाहिँ सुनसान ठाउँ नै हो त्यति साह्रो मान्छे हुने ठाउँ होइन यता जस्तो यतापट्टिको रेस्टुरेन्टहरू त यो हो यहाँ माथि पनि इन्भाइट आएको थियो यहाँ पनि नेपाली खानाहरू बनाउने भनेर दिपक भाइले भन्दै थियो यसमा पनि सार्किज भन्ने के रेस्टुरेन्ट छ त्यहाँ पनि इन्भाइट आएको थियो तर हामी चाहिँ अलिकति खुल्ला ठाउँमा जाउँ भनेर उता हिँड्दै हो अब यो टाउनबाट हजुर कुनको सपोर्टिङमा हुनुहुन्छ म एकदमै सपोर्टिङ चाहिँ अब जित्ला जस्तो लागिरहेछ अर्जेन्टिनाले तर सपोर्ट चाहिँ उसको स्पेनको पहिला चाहिँ कुनको हुनुहुन्थ्यो र सुरुदेखि नै बिगिनिङदेखि सुरुदेखि त पोर्चुगलको अब पोर्चुगल गइहाल्यो कस्तो फिल हो र हार्दाखेरि अब के भन्ने गेम त हो जे पनि सहनुपर्छ अब हामी यता आइयो जस्तो छ हो त्यो हो भाइ हेर रेस्टुरेन्ट अब हामी अन द स्पट आयो त्यो सिल्भर साइड रेस्टुरेन्ट त्यो हो रेस्टुरेन्ट एन्ड बार लेसी पार्किङ छ कि छैन हेरौँ यहाँ पहिले यहाँ मान्छेहरू धेरै आइसक्यो खान त्यता ठाउँ छ भाइ हेर प्याक छ उहाँ साइडमा छ ओके यहाँ चाहिँ प्याक हुन लागिसकेको छ जाम अब अनि हेरौँ के कस्तो छ भित्र है साथीहरू म तपाईँलाई अब क्लिप देखाउँछु सब कस्तो रमाइलो हुन्छ आज अलि इन्ट्रेस्टिङ नै हुन्छ गोल हान्यो भने उफ्रेको मेन क्लिप हेर्ने भनेको तपाईँहरूलाई हाइलाइट जस्तै सबै चाहिँ देखाउन मिल्दैन किनभने फालिदिन्छ हाम्रो भिडियोहरूको राखिदिन्छ हाम्रो फालिदिन्छ त्यो भएको हो अघिल्लो वर्ष 2022मा पनि भएको थियो ल त्यही नै हो साथीहरू हामी निस्किँदैछौँ है ल 2 minutes later अलराइट अब चाहिँ सुरु हुँदैछ बिस्तारै
Why market? Why market? Huh?